गर्दैछु। यो गीत चाहिँ रहेको छ नेपाली हामी रहौँला कहाँ नेपाली नरहे भन्ने, जुन जसको शब्द चाहिँ हाम्रो स्वर्गीय राष्ट्रकवि आदरणीय महादेव प्रसाद घिमिरे रहनुभएको छ भने सङ्गीत स्वर नातिकाजीले गर्नुभएको छ। म त्यो गीतबाट थोरै धेरै त जान्दिनँ, थोरै थोरै केही प्रस्तुत गर्न चाहन्छु, सुनेर साथ दिनु होला। कस्तो आउँछ एक फेरि मलाई कमेन्ट गर्नु होला है। म अर्को एउटा धुन बजाएर चाहिँ म छुट्टिन्छु। बाँसुरी भन्ने बित्तिकै सबैले त्यो रेशम फेरी जस्तो सबैले रुचाउनु भएको गीतहरू बजाइदियो भने सबैले अहिले चाहिँ रेशम फेरी बजायो भन्ने सुनिँदो रहेछ, हिट गर्दो रहेछ त्यसले, जहाँ सुन्यो मैले धेरै ठाउँ अनुभव गरेँ। अझ गुरुलाई भनौँ, म 200 जति श्रीमद् भागवतमा चाहिँ बाँसुरीको पछाडि पर्दा पछाडि रहेर मैले काम पनि गरी मौका पाएको छु। जीवनको एउटा अविस्मरणीय क्षण त्यतिखेर, अहिले चाहिँ म 2 वर्ष हो कहिले पनि हिँडेको छैन त्यसरी। दिनबन्धु गुरुदेखि लिएर हाम्रो धेरै गुरुहरूसँग म बाँसुरीमा साथसाथै हिँड्ने गर्थेँ। हुन त हामी वाद्यवादन हुन्थ्यो, पछाडि बस्थ्यौँ, काम गर्थ्यौँ, त्यसैले चिन्जान गर्ने कुरो हुन्थेन। र पनि आज गुरुसँग जोडिने गर्दा अथवा आजदेखि हामी फेरि जोड्यौँला अथवा रहौँला भेट भएको बेलामा अलिक कुरो राखेँ। र थोरै रेशम फेरी बजाएर तपाईँहरूसँग म बिदा हुन्छु।
Gebloed, ook in goed mode. बस मैले धेरै समय नलिनु त्यति भन्दै म चाहिँ यो अवसरको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको यो संस्कृत अध्ययन जुन ग्रुपमा जोड्नु भएको छ, जति सिक्नुभयो त्यसलाई चाहिँ आफ्नो व्यवहारमा उतार्नु होला। म पनि संस्कृत मेरो घरना मेरो हजुरबुवा पनि पण्डितजी, बुवा पनि पण्डितजी, मलाई पनि हजुरआमाले बच्चैदेखि चढ्नीलाई भोगाउनु भएको थियो। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी यसरी हामी गर्नु रात्रभरि हामी बिहान उठेर नुहाइधुवाइ गरेर धोती पाटो फेरेर मम्मीले त्यो गोबरले लिप्नु भएको गाउँतिर त पिँढी हुन्छ, पिँढीमा गुन्द्रीको सुकुलो ओछ्याएर हामी मजाले दाजुभाइले चढ्ने पाठ गर्थ्यौँ। त्यो एकदम याद मिस गरिरहेको छु। अस्ति विश्व हिन्दू महासङ्घको महासचिवजी हाम्रो गणेश नरपानीज्यू पनि सर पनि जोडिनु भएको थियो, उहाँ हामी सबैको गुरु, मेरो बुवाको गुरु, मम्मीको गुरु, मेरो गुरु, भाइ बहिनी सबैको गुरु। उहाँले पनि धेरै एप्रिसिएट गर्नुभएको छ, तपाईँलाई धेरै तारिफ गर्नुभएको छ। अस्ति फोन गर्नुभएको थियो, बाबु एकदम राम्रो कार्यक्रममा मलाई सहभागी गराएर तपाईँले राम्रो काम गर्नुभयो, सबै राम्रोसँग। गुरुले पनि धेरै सानो सानो कुराहरूलाई पनि सबै अब नेपाली भाषा, अङ्ग्रेजी भाषा अनि संस्कृत भाषालाई संयोजन गरेर राम्रो रूपले प्रस्तुत गर्नुभएको, प्रशिक्षक धेरै राम्रो लाग्यो भनेर फिडब्याक आइरहेका छन्। तपाईँहरूको कार्यक्रमले धेरै सफलता मिलोस्। म पनि एउटा प्रशिक्षक हुँ, एन्थ्रोपोलोजिस्ट हुँ, यो स्थानीय तहको हाम्रो नगरपालिका प्रमुख प्रमुख वडाध्यक्षज्यूहरूलाई म कानुनी रूपमा चाहिँ प्रशिक्षण गराउँछु। मेरो यो बाँसुरीको पाटो त छुट्टै छ विद्यार्थी। धन्यवाद विशालजी। यस सभामा सभापतित्व ग्रहण गर्नुभएका आदरणीय विश्व हिन्दू महासङ्घका युवा अध्यक्ष ऋषिकेश जङ शाहज्यू र यस कार्यक्रमलाई हामीलाई बाँसुरी बजाएर साँच्चै नै वृन्दावनमा भगवान् श्री विष्णु कृष्णले बजाएको बाँसुरी र गोपिनीहरूले गान गरेका याद आयो मलाई। त्यो चाहिँ हाम्रो श्रीमद् भागवतको दशम स्कन्दमा भेट्न पाइन्छ, जुन त्यो बाँसुरीको स्वर एकदमै मिठो लाग्यो र उहाँले हामीलाई एकचोटि फेरि वृन्दावनको झलझलको दिलाउनु भयो। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र भोलि भोलि पनि यस्तै अवसर पाइयो भने, सुन्न पाइएला भन्ने आशा पनि राख्दछु। र अब कार्यक्रमलाई ढिला नगरिकन मैले चाहिँ नि हाम्रो जुन नियमित प्रस्तुति तर्फ हामी विधिवत रूपमा लाग्दछौँ। सर्वे प्रशिक्षार्थिन सावधानतया श्रीणु अहम् एतत् कार्यक्रमस्य यावत् रूपेण पूर्व कृतोसि तावत् रूपेण
अहम श्री गणेशम कर्तुम इच्छामि। म अब हाम्रो नियमित हामीले के गर्छौँ भन्दा स्तुतिबाटै गर्छौँ र सुरुमा छ हाम्रो ओम शक्तिद्वारा सम्बोधन। सबैजनाले एकै स्वरमा ओम भन्छौँ हामी। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री मातृ पितृ चरण कमलेभ्यो नमः। अब आज मैले हाम्रो बाँसुरीको गानलाई पनि अलिकति त्यो बाँसुरीको गान चाहिँ नि जुन श्रीमद् भागवतको दशम स्कन्दमा भनेको थिएँ मैले, त्यो दशम स्कन्दको चाहिँ मैले त्यो बाँसुरीलाई सम्झेर उहाँलाई चाहिँ एक सम्मान प्रेरणा स्वरूप पनि यहाँ मैले चाहिँ दुई लाइन श्रीमद् भागवतको दशम स्कन्दमा जुन वेणु गीत भन्ने प्रसङ्ग छ, जुन चाहिँ नि हामीले यो अध्याय 32 श्रीमद् भागवतको दशम स्कन्दको अध्याय 32 चाहिँ हामीले पाउँछौँ, त्यसको म दुई लाइन चाहिँ यो बाँसुरीलाई रमाइलो लागेर मलाई भन्नु मन लाग्यो त्यसलाई चाहिँ म उच्चारण गर्छु। यहाँहरूले अप्ठ्यारो नमानिकन श्रवण गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। जयति तेदिकम् जन्मना ब्रज श्रयत इन्दिरा सस्वदत्रहि दयित दृश्यताम् दिच्छुतावका स्त्वयिदिता सबस त्वं विचिन्वते। यसरी चाहिँ नि वेणुको स्वरले चाहिँ नि मृगका पाठाहरू पनि उफ्री उफ्रिकन चाहिँ नि गोपिनीहरूले चाहिँ नि नाची नाची गाई गाईकन चाहिँ रमाइ यही बाँसुरीको धुनले चाहिँ नि सुनेर चाहिँ नि त्यति मन्त्रमुग्ध भएका थिए भन्ने प्रसङ्ग चाहिँ हामीले यो भागवतमा पाएको थियौँ। उहाँले साँच्चै त्यसलाई सम्झाइदिनु, हार्दिक कृतज्ञता अभिवादन गर्दछु। र आज शनिश्चर बारको दिन पनि हो, यो चाहिँ नि हाम्रो शिवजीलाई हामीले स्मरण गर्छौँ यो दिन, जुन चाहिँ नि हामी शनिबार र सोमबार चाहिँ विशेष गरी शिवजीको र शनिश्चरको पूजा गर्छौँ। शनिश्चरलाई चाहिँ नि शिवजीले नियन्त्रण गर्नुहुन्छ, त्यसले गर्दा हाम्रो जति चाहिँ नि यो विश्व महामारी र हाम्रो राष्ट्रिय महामारी र हामीलाई व्यक्तिगत महामारी जति चाहिँ हाम्रो छन् तिनीहरूलाई चाहिँ नि शिवजी भगवान् श्री पशुपतिनाथले चाहिँ नि कल्याण गर्नुहुन्छ र त्यो त्यसलाई दूर गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यसैलाई चाहिँ नि मैले शिवजीको गानबाट चाहिँ आजको कार्यक्रमलाई चाहिँ विधिवत रूपमा थालनी गर्न चाहन्छु। ओम सांब सदा शिवाय नमः। मन्दार माला कुलिताल खाई कपाल माला कित से खराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। पूजा बसान समये दशवक्त्र गीतम् यशम्भु पूजनमिदम् पठति प्रदोषे तस्यास्थिरारथ गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भु। ओम सांब सदा शिवाय नमः। आदरणीय यस सभायां समुपस्थितः सर्वेभ्य शिक्षार्थी संस्कृत अनुरागी महोदय, अस्माभिः ह्यः एका कथाया श्रवणम् कृतम् अस्ति। तत् श्रवणस्य
अपूर्णस्य पूर्णार्थम् अहम् एतत् कथा पुनरपि स्थालनम् करोमि। मैले हिजो जुन कथा यहाँहरूको सामु जुन चाहिँ नि यहाँहरूको सामु प्रस्तुत गरेको थिएँ त्यो कथा चाहिँ नि अपूर्ण छ, जसलाई चाहिँ हामी आज म त्यो स्लाइड सो देखाउँदैछु, त्यसबाट फेरि हामी त्यो बाँकी रहेको कथालाई पुनः पनि पुनः बुझ्ने त्यसको चाहिँ प्रसङ्गहरू, त्यसका विभक्तिहरू, त्यसको शब्दहरूलाई चाहिँ नि केलाउने प्रयास हामी फेरि पनि गर्छौँ। मलाई आशा छ यहाँहरूले त्यसबाट एउटा भाषा ज्ञान भन्न सक्ने शैली भन्ने शैली यसको ज्ञान पक्कै गर्नुभयो भन्ने मैले आशा गरेको छु। र जसलाई चाहिँ म प्रस्तुत गर्न गइरहेको छु, र हामीले हिजो कहाँसम्म पुर्याएका थियौँ भने अहो कियत् लोभनीयम् एतस्य मृगस्य मांसम्, आहा यो मृगको मासु कति लोभ लाग्दो होला, कथम एतत् मांसम् खाँदा नि यो मासु कसरी खाइन्छ त भनेर चाहिँ त्यो स्यालले जब उसले एउटा रचना गरेको थियो त्यो मृगको मासु खानको लागि, उसले खेत देखायो, जङ्गल नजिकको खेत, त्यो खेतमा गएर चाहिँ नि चर्दै जाँदा जालमा पर्छ र अनि त्यसलाई चाहिँ नि किसानले आएर मार्छ, त्यसको हड्डीमा लागेको मासु मैले खान पाउँछु भनेर यस्तो लोभ गर्यो उसले। र त्यहाँसम्म हामीले चाहिँ गरेका थियौँ भवतु उपायन यतस्य मारणे प्रयत्न कुर्वे इति, हो हजुरको उपायले यसलाई चाहिँ नि मार्ने प्रयत्न कुर्वे, हो अहम कुर्वे, हो यसलाई चाहिँ मार्ने भवतु भनेको कसैको हो, अथवा चाहिँ नि त्यो किसानको, अथवा उसले चाहिँ एउटा यो हाइपोथेटिकल भन्छ नि अङ्ग्रेजीमा परिकाल्पनिक, हो परिकाल्पनिक चाहिँ नि सोचिरहेछ उसले त्यो सबै, यो अहिलेसम्म यथार्थ भइसकेको छैन। तत सशृङ्गाल मृगस्य समीपे गत्वा अवणी, र त्यो स्यालले चाहिँ मृगलाई भन्छ, मृग अहम् तव मित्रम् भवामि इति, हो म तिम्रो, यसलाई मैले क्रमशः सम्झाउने मात्र प्रयास गरेको है, यो हिजो भनिसकेको छ, मृग अहम् तव मित्रम् भवामि इति, म तपाईँको मृग मृगजी म तपाईँको चाहिँ नि मित्र साथी हुन चाहन्छु भनेर चाहिँ स्यालले मृगलाई भन्छ। मृग अपि भवति इति अवणित, मृगले पनि स्वीकारोक्ति गर्छ, हुन्छ हजुर भइहाल्छ नि भनेर त्यस्तो स्वीकारोक्ति दिन्छ। तत सायङ्काले द्वौ अपि तस्य वृक्षस्य मूले आगतम, हो सायङ्कालमा चाहिँ तिनीहरू वृक्षको मूलमा आए, तत वृक्ष स्थित काग श्रृङ्गालम अद्राक्षित, त्यसपछि चाहिँ वृक्षमा रहेको कागले स्याललाई देख्यो, देखिसकेपछि तत सशृङ्गालम अवणित, उसले चाहिँ नि त्यो स्याललाई भन्यो, मित्र मृग अयम कः अस्ति, हो कागले चाहिँ नि मृगलाई भन्छ यो चाहिँ नि को हो भनेर सोध्छ, र सोध्दै गर्दा स्या मृगले भन्छ अयम एक श्रृङ्गाल अस्ति, यो एउटा स्याल हो, अयम तव मित्रम भवामि इति अवणित, यसले के भन्यो त भन्दा म तेरो साथी हुन चाहन्छु भन्यो। तत त्यसपछि काग अवणित अपरिचितेन सह सहसा सम्भाषण उचितम नभवति, हो अपरिचितसँग चाहिँ नि सँगै बस्नु उठ्नु भनेको चाहिँ उचित होइन, नभवति उचित हुँदैन, तस्मात् त्यसैले त्वम एतेन श्रृङ्गालेन सह सम्भाषण नैव कुरुष इति, तिमी त्यसै कारणले तस्मात् त्यसै कारणले त्वम तिमी एतेन श्रृङ्गालेन सह यो स्यालसँग सहवासम नैव कुरुष इति, तिमी चाहिँ योसँग चाहिँ सहवास नगर है। यो मैले चाहिँ नि यो अलि यो हिजो भनिसकेको भएर अलिकति त्यहाँ पुगेपछि म फेरि क्रमशः उस्तै तरिकाले जान्छु है भनेर चाहिँ स्यालले स्याललाई चाहिँ नि के अरे मृगलाई चाहिँ कागले यहाँ नगर भनेर उपदेश दिँदैछ। तथापि मृग नैव अमानित,
उसले भन्दै गर्दा कागले मृगलाई सम्झाउँदै गर्दा पनि मृगले मानेन। ततः काक अपि एवं अस्तु तरी इति अवणित, ठिक छ यस्तो हो भने केही छैन भनेर चाहिँ उसले सामान्य हिसाबले लिएको छ। ततः एकस्मिन दिने शृङ्गाल मृगम अवणित, त्यसपछि एक दिन स्यालले मृगलाई भन्यो, के भन्यो त भन्दा, मित्र अस्य वनस्य समीपे एकम लोभनीयम धान्य क्षेत्रम अस्ति, यो वनको चाहिँ नि नजिकमा एउटा ठुलो खेत छ, त्यो खेतमा चाहिँ यस्तो लोभलाग्दो धान छ, साह्रै नै मनमोहक धान छ, तत्र गत्वा त्वम धान्यम खाद इति, त्यहाँ तिमी गएर धान खाऊ। तथा शृङ्गालस्य वचनात् मृग दिने दिने तत्र गच्छति स्म, हो त्यसपछि चाहिँ स्याल स्यालको वचन मानेर मृग चाहिँ के गर्न थाल्यो भने दिनदिनै त्यही खेतमा चाहिँ गएर धान गच्छति स्म, गएर धान्यम च खादति स्म, धान खान थाल्यो। ततः मृगेण धान्यम खादितम दृष्ट्वा, हो मृगले धान खाएको देखेर क्षेत्रपति कृषक तत्र पासम अति अतिष्ठिपत, त्यो मृगले सधैँ धान खान्छ, त्यो खाएको देखेर धान मालिकलाई चाहिँ नि खपिन सक्नु भयो, त्यस कारण चाहिँ उसले त्यहाँ पासम अति अतिष्ठिपत पासो थाप्यो। तथा अन्यस्मिन दिने मृग पासे अपत्त, र त्यस पछाडि अर्को दिन चाहिँ मृग त्यो पासमा पर्यो, हो परिसक्यो। त्यसपछि ततः त्यसपछि सशृङ्गाल अपि तत्र अगमत, र त्यो सिंह स्याल पनि त्यो मृग चाहिँ नि जालमा परिसक्यो, धरापमा परिसक्यो, र त्यसको नजिकै गयो स्याल, र मृगम पासे पतितम अद्राचित, उसले मृगलाई चाहिँ पासमा परेको अद्राचित देख्यो। ततः स मनसा अथ कृषक एतम मारयति, हो उसले मनमनै के सम्झ्यो त भन्दा, अब हो अथ भनेको यसपछि, कृषक एतम मारयति, अब यसलाई कृषकले मार्छ। ततः अहम् मांस लिप्तानि स्थूलानि अस्तिनि प्राप्नोमि, हो ततः त्यसपछि अहम् मांस लिप्तानि, अहम् भनेको म, मांस लिप्तानि मासुले बेरिएको जेलिएको, स्थूलानि अस्तिनि ठूला ठूला हड्डीहरू, हो ठूला ठूला हड्डीहरू प्राप्नोमि, मैले प्राप्त गर्छु। अब जालमा परेपछि मासु त किसानले लगेर खाइहाल्छ, अब त्यो अहिले त हड्डी मात्र पाउने त हो नि, हो हड्डीमा रहेको मासु चाहिँ मैले रुच्न पाउँछु। इति अभणी यति मनमनै भन्यो। ततः त्यसपछि सशृङ्गाल तत्रैव निलिनो भुत्ता उपावेक्ष, त्यसपछि चाहिँ त्यो स्याल तत्रैव निलिनो भुत्ता त्यही चाहिँ नि लम्पट परेर, हो भुत्ता उपावेक्ष, भुत्ता भएर लम्पट भएर कुरेर उपावेक्ष, हो कुरेर बस्यो, हेरेर बस्यो। ततः सायङ्काले काकः मृगम अन्विच्छन् तत्रैव आगम, ततः त्यसपछि सायङ्काले साँझको बेलामा चाहिँ काकः कागले मृगम अन्विच्छन् मृगलाई, अन्विच्छन् भनेको नेपालीमा अन्वेषण गर्नु भन्छन् नि, खोज्नको लागि हो। मृग मृगम अविच्छन् तत्रैव आगम, अब मृगलाई खोज्दै खोज्दै, हो अन्विच्छन् भनेको चाहिँ खोज्दै खोज्दै भन्न खोजेको, अन्विच्छन् तत्रैव आगमत त्यही आयो। तथा पासे पतितम मृगम छ अद्राक्षित, त्यसपछि उसले के देख्यो त भन्दा, पासे पतितम पासमा परेको खसेको मृगम अद्राक्षित मृगलाई देख्यो। मृग अपि काकम अद्राक्षित, मृगले पनि ऊ पनि कसैले बचाइदिए हुन्थ्यो भन्ने चाहनामा थियो, त्यस कारण चाहिँ मृग अपि काकम अद्राक्षित, मृगले पनि काकम भनेको कागलाई अद्राक्षित देख्यो। ततः मृग त्यसपछि मृगले मित्र काक अपरिचितेन सह सम्भाषात् अहम् कष्टे अपप्तम्, हे मित्र काग अपरिचित सँगै उठबस गर्नाले गर्दा म कष्टमा परे अपप्त, हो अहम् म कष्टे कष्टमा, कष्टम कष्टे कष्टानि यसरी चल्छ है, कष्टम हा कष्टम ओहो कष्ट, हो ओहो दुःख, कष्टे हो
कष्टमा हो कष्टमा परे यसरी चाहिँ म कष्टमा परे अपप्तम परे इति अवणित यति चाहिँ भन्यो मृगले कागलाई भन्यो ततः काकः अहम् स्व उपायम् कुर्वे कागले के प्रतिज्ञा गर्यो त भन्दा अहम् स्व उपायम् कुर्वे म यसको उपाय गर्छु रात्रिम सुखेन स्वेस्व हो अब अहम् स्व उपायम् कुर्वे म आफै स्व भनेको आफै है म आफै अहम् म स्व आफै उपायम् कुर्वे उपाय गर्छु अथवा उपाय निकाल्छु हो रात्रिम सुखेन स्वेस्व रात्रि काल छ त्यसले गर्दा तिमी आरामले सुत हो स्वेस्व भनेको सुत इति अवणित यति चाहिँ कागले मृगलाई भन्यो ततः प्रातः काले काकः मृगम अवणी त्यसपछि राति त अब सकियो बित्यो प्रातः काले काकः मृगम अवणी उज्यालो भयो प्रातः काले उज्यालो भएपछि काकः त्यो कागले मृगम अवणी मृगलाई भन्यो त्वं मृतः इव भूत्वा अवतिष्ठस्व हो त्वं भनेको हे का मृग तिमी मृत इव भूत्वा मरे जस्तै भएर हो मृत भनेको मरेको इव भनेको जस्तै भूत्वा भनेको भएर मरे जस्तै भएर अवतिष्ठस्व हो मरे जस्तै भएर बस यदा अहम् शब्दम् करोमि तदा त्वं झटिति उत्थाय पलायस्व हो त्यसरी मरे जस्तो भएर बस यदा जब अहम् शब्दम् करोमि जब म शब्द निकाल्छु म तिमीलाई एउटा शब्द बोल्छु करोमि तदा त्वं झटिति भनेको शीघ्र छिटै हो तदा त्वं झटिति उत्थाय पलायस्व छिटो छिटो उठेर पलायस्व भनेको पलायन हो अथवा भाग भन्ने अर्थमा चाहिँ पलायस्व भन्ने शब्द पलायती पलायत पलायन्ती भनेर यसरी चाहिँ चल्छ है यसको पलायस्व भनेको त्वं पलायस्व तिमी भाग हो यसरी चाहिँ प्रयोग है ततः मृग मृत इव भूत्वा अवास्थि त्यसपछि मृग मृत इव भूत्वा मरे जस्तै भएर मृत इव मरे जस्तै भूत्वा भएर अवास्थि बस्यो अथवा रह्यो ततः त्यसपछि पश्चात कृषक त्यसपछि चाहिँ कृषक तत्र आगम त्यहाँ कृषक आइपुग्यो सह च मृगम मृतम मत्वा पाषाण उन्मुच्य तान संग्रहितुम अलगी अब यसमा चाहिँ सह च मृगम मृतम मत्वा सह भनेको सह कृषक भनेको है सह चाहिँ यहाँ उपस यहाँ चाहिँ नि के अरे सर्वनाम प्रयोग भयो है सह भनेको कृषक कृषक भनेको नाम भयो सह भनेको त्यही कृषकको सर्वनाम सह च मृगम मृतम मत्वा त्यो किसानले चाहिँ मृगलाई मृतम मरेको मानेर मत्वा भनेको मानेर पाषाण उन्मुच्य पाषाण भनेको त्यो परेको पासबाट उन्मुच्य भनेको मोचन गरेर अथवा निकालेर अथवा छोडेर तान त्यसलाई संग्रहितुम अलगी अब त्यसलाई संग्रहितुम भनेको चाहिँ त्यो पासबाट चाहिँ छुट्याएर छुट्टै राख्यो अलगित भनेको अलग्यायो पासबाट चाहिँ छुट्टै राख्यो अलग्यायो हो छुट्टै राख्यो मरेछ बिचरा भन्यो चाहिँ मरेछ भन्यो अथवा मेरो धान खातिस ठिक्क पऱ्यो भन्यो होला है के भन्यो होला होइन अनि अलग गर्यो अलग गरिसकेपछि ततः काक शब्दम अकार्षी त्यसपछि चाहिँ काग काक त्यो कागले शब्दम भनेको शब्द निकाल्यो अकार्षी शब्द गर्यो अथवा उच्चारण गर्यो है अकार्षित भनेको चाहिँ उच्चारण गर्यो शब्दम श्रुत्वा मृग अपि झटिति उत्थाय महता वेगेन पलाइष्ट हो शब्दम श्रुता त्यो कागको शब्द सुनेर मृग अपि त्यो मृगले पनि झटिति उत्थाय छिटो छिटो चाँडै नै शीघ्र उत्थाय भनेको उठेर महता भनेको छिटै हो महता वेगेन भने महान वेगले भनेको चाहिँ अति धेरै वेगले
हो महता भनेको धेरै अथवा ठूलो भन्ने अर्थमा महान शब्द प्रयोग हुन्छ नि हो महान को महान महन्तौ महत यसरी जान्छ है हो महता वेगेन पलायिष्ट महान वेगले चाहिँ नि पलायन भयो ततः कृषक पलायमानम तम हो ततः त्यसपछि सह कृषक पलायमानम तम दृष्ट्वा हो तम प्रति तम मृगम प्रति लघुडम प्रारित हो ततः त्यसपछि कृषक कृषकले पलायमानम तम पलायन भएको तम भनेको त्यो हो त्यो भनेको मृग हो पलायमानम तम मृगम हो पलायन भएको त्यो मृग प्रति लघुडम प्रारत लघुडम भनेको लौरो है लौरी लघुडम प्रारी लौरोले प्रहार गर्यो हो प्रारित भनेको चाहिँ प्रहार गर्यो किन्तु स लघुडः तत्रैव नीलीय अवस्थिते श्रृंगाले अपप्तत अब के भयो त भन्दा लौरोले मृगलाई यसरी झट्टारो हानेको किन्तु हो परन्तु किन्तु तर भनेको किन्तु भनेको परन्तु भनेको तर भनेको एउटै हो सह लघुडम लघुडः त्यो लौरो उसले किसानले हानेको लौरो तत्रैव निलीय अवस्थिते त्यही लम्पट परेर कुरेर बसेको अवस्थिते भनेको बसेको रहेको श्रृङ्गाले अपप्त स्यालमाथि पर्यो भनेको स्याललाई त्यो लौरोले लाग्यो ततश्च ततश्च त्यसपछि सश्रृङ्गाल महतीम पीडाम अनुभूय अमृत अब के गर्यो त भन्दा त्यसपछि त्यो स्याल महती पीडाम अनुभूय अमृत महतीम भनेको धेरै नै साह्रै नै हो महती भने ठूलो पीडाम पीडा अनुभूय अनुभूति गरेर अमृत मर्यो भनेको त्यो लौरोको पीडा सहन नसकेर स्याल मृत भयो मर्यो एवं यह अन्यम प्रति दुर्भावनाम करोति अब यसले चाहिँ हामीलाई के सन्देश दियो त भन्दा एवं निश्चय नै एवं भनेको निश्चय नै यह जसले अन्यम प्रति अरू प्रति अन्यम भनेको अरू प्रति दुर्भावनाम करोति नराम्रो भावना गर्छ करोति गर्छ भने सह त्यो स्वयं एव आफै नै विपदम प्राप्नोति विपत्तिमा पर्दछ इति दैवगति सफला अभूत यसले चाहिँ नि के गर्छ त भन्दा यो एउटा दैवको गति जुन चाहिँ नि सफल हुन्छ हो अरूप्रति चाहिँ हामीलाई चाहिँ यसले के सिकायो त भन्दा अरूप्रति चाहिँ दुर्भावना गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई सिकायो है अब यहाँ कतिपय सम्झिनु पर्ने वाक्यहरू पनि यहाँ छुट्याएको छ अभ्यास भनेर राखेको छ यहाँ समीचीनानि वाक्यानि अभ्यास पुस्तिकायाम सारयत यहाँहरूलाई चाहिँ यो चाहिँ नि सम्झिनु पर्ने वाक्यहरू मुख्य मुख्य यो चाहिँ हाम्रो जुन जिस्ट भन्छन् नि अथवा समरी भन्छन् नि हो जिस्ट हो त्यो चाहिँ यहाँ लेखेको छ है एकस्मिन् वने एकस्य वृक्षस्य मूले एकः काकः निवसति स्म हो यसरी चाहिँ यसलाई चाहिँ प्रमुख प्रमुख कुराहरू यहाँ राखेको छ दुई नम्बरमा चाहिँ एकस्य वृक्षस्य शाखायाम एकः मृग अपि निवसति स्म त्यही शाखामा चाहिँ बस्छ यही कथाको चाहिँ मुख्य मुख्य लाइनहरू सारेको हो है एकस्मिन् दिने एकः श्रृङ्गाल एकम मृगम अद्राक्षी एक दिन चाहिँ एउटा स्यालले के अरे दिने एकः श्रृङ्गाल एउटा स्यालले एकम मृगम अद्राक्षी एउटा मृगलाई देख्यो काका अवणी अपरिचितेन सह सहसा सम्भाषण उचित नभवती कागले के भने त अपरिचित मान्छेसँगको उठबस उचित होइन भनेर कागले मृगलाई सन्देश दिएको थियो मृगेण धान्यम खादितम दृष्ट्वा श्रृङ्गाल तत्र पासम अतिष्ठिपत हो मृगलाई चाहिँ नि धान खाएको देखेर दृष्ट्वा श्रृङ्गाल तत्र पासम अतिष्ठ अब के गर्यो त भन्दा मृगलाई के अरे मृगले चाहिँ धान खाएको देखेर चाहिँ त्यो त्यसलाई चाहिँ नि स्यालले पासोमा हाल्ने जुक्ति लगायो हो मुख्य त यो हो नि त हाम्रो कथावस्तु लामो बनाएको मात्रै हो एकस्मिन् दिने मृग पासे अपप्त एक दिन चाहिँ त्यो मृग पासमा पर्यो काकः पासे पतितम मृगम अद्राक्षी कागले चाहिँ नि मृगलाई चाहिँ पासमा परेको मृगलाई देख्यो काकः शब्दम अकार्षी कागले चाहिँ नि
मृगलाई बचाउने क्रम सुरु भयो. अब बचाउनलाई चाहिँ शब्दम अकारसी शब्द उच्चारण गर्यो, शब्द गर्यो हो. मृग झटिति उत्थाय नैव पलाइष्ट हो. मृग झटिति उत्थाय नैव पलाइष्ट हो. मृग चाहिँ छिटै छिटै उठेर नैव पलाइष्ट भनेको न पलायन भएन हो. मृग कृषक पलायनम श्रृङ्गालम प्रति लघुणम प्रायत. अब किनभने मृग चाहिँ नि छिटो छिटो उठेर भाग्न सकेन. जब चाहिँ नि के जब उसले चाहिँ नि छुट्टै सार्यो नि, सारिसके मात्रै मात्रै भाग्यो नि त, नत्र त उम्रित नै छ. त्यो जाल निकाल्ने बित्तिकै भागे भए नि हुन्थ्यो नि, तर जालमा अड्किन सकिन्छ कि भन्ने त उसले नि बुद्धि लगायो. त्यसले गर्दा ऊ झटिति चाहिँ भागेन कि. त्यसले यो चाहिँ नैव पलाइष्ट भनेको चाहिँ न पलायन भएन भन्न खोजेको, किनभने जालबाट अलग्याएर सारेपछि मात्र भागेको छ कि. त्यसले गर्दा यो वाक्यको प्रयोग भयो. कृषक पलायनम श्रृङ्गालम प्रति लघुडम प्रारित हो. लौरोले चाहिँ कृषकले चाहिँ हान्यो. त्यसपछि के भयो त, कृषक पलायनम मृगम प्रति लघुडम प्रारित हो. पलायन भएकोलाई चाहिँ लौरोले हान्यो. लघुडम निलिय अवस्थित श्रृङ्गाले अपक्त स्यालमाथि, त्यो हानेको लौरो चाहिँ कृषकले हानेको लौरो स्यालमाथि पर्यो. श्रृङ्गाला महतिम पीडाम अनुभूय अमृत हो. ठुलो पीडा सम्झेर चाहिँ त्यहाँबाट चाहिँ स्याल अमृत मर्यो. त्यसैले गर्दा अब एउटा चाहिँ नि यो संस्कृतमा एउटा भनाइ छ, बुद्धिर बुद्धिर यस्य बलम तस्य निर्बुद्धेस्तु कुतो बलम पश्य सिंह मदोन्मत्त ससकेन निपातित. हामीले एउटा सिंह र खराएको पाठ कतिपयले पढेका पनि छौँ होला है. सिंहलाई चाहिँ खराएले बुद्धि लगाएर चाहिँ नि इनारमा झारेर मारिदिन्छ होइन. हो त्यस्तै बुद्धिर यस्य बलम तस्य हो, जसको बुद्धि छ त्यसको बल पनि हुन्छ हो. पश्य सिंह मदोन्मत्त ससकेन निपातित हो. सिंह चाहिँ मदोन्मत्त छ, सिंह त राजा हो जङ्गलको, तर चाहिँ मदोन्मत्त छ, ऊ शक्तिशाली छ, परन्तु तर पनि त्यो मृगलाई ससकेन भनेको खरायले निपातित इनारमा खसालिदियो हो. यो पाठले चाहिँ यस्तै सन्देश दिन्छ, किनभने कसैप्रति चाहिँ नि एक त बुद्धिको कुरा पनि आयो, अर्को कतै कसैप्रति चाहिँ दुर्भावना चाहिँ नि राख्नु उचित होइन भन्ने चाहिँ नि हामीले यसबाट सन्देश पायौँ. अब मैले यसलाई एउटा यो कथा विषयवस्तु जुन चाहिँ यहाँहरूलाई सन्देशमूलक पनि भयो, एउटा चाहिँ नि भावमूलक पनि भयो, बुद्धि मूलक पनि भयो, र ज्ञानको कुरा पनि भयो, शब्द ज्ञानका कुरा पनि भए, विभक्तिहरू कसरी चाहिँ प्रयोग हुँदो रहेछन् त्यो पनि भयो, यसको अध्ययन पढ्ने शैली कसरी रहेछ त्यो पनि यहाँहरूले ज्ञान गर्नुभयो भन्ने मैले चाहिँ नि महसुस गरेको छु. र अब हामी क्रमशः अब यसलाई यहाँहरूसँग सरसल्लाह गर्नु पर्यो. अब के गर्ने, हामी यसलाई अर्को कुनैमा जाने कि अब यस भनेर भोलि भोलि फर्दर स्टडी हो, अझ योभन्दा पनि अग्रगामी अध्ययन गर्न चाहनुहुन्छ भने यहाँहरूलाई अझ सहज पनि हुन्छ. थोरै ज्ञान तर चाहिँ हामी यतिले मात्र पुग्दैन, अझ फरवर्ड अगाडि जानको लागि चाहिँ यो चाहिँ एउटा कोसे ढुङ्गा नै साबित हुन्छ यहाँहरूलाई. त्यसले गर्दा चाहिँ मैले यो ज्ञान दिन खोजेको. अब यसमा छ हाम्रो फर्स्टमा चाहिँ केसेज भनेको छ. केसेज जस्तो केसेजलाई चाहिँ विभक्तय भनेको छ, विभक्तिहरू हो केसेज भन्छ अङ्ग्रेजीमा. अनि फङ्सन भनेको चाहिँ कार्य भयो, के चाहिँ यो कर्ता कर्म क्रिया भन्ने हुन्छ जसलाई चाहिँ फङ्सन, जसले चाहिँ काम गर्छन् तिनीहरूलाई चाहिँ फङ्सन भन्यो. यहाँ प्रिपोजिसन भनेको छ, यसमा चाहिँ प्रयोग हुने प्रिपोजिसनहरू चाहिँ कसरी प्रयोग हुँदो रहेछन् यिनीहरू यो देखाएको छ, र अर्को उदाहरण पनि देखाएको छ. यो चार्ट छ, यहाँहरूलाई सर र भनिदिँदाखेरि बुझ्न सहज पनि छ यो. र हामी प्रथम विभक्तिमा जाउँ. अब यो चाहिँ नोमिनेटिभ हो. नोमिनेटिभ अङ्ग्रेजी पढिसक्नु भएको छ यहाँहरूले सम्झिनु बुझ्नुहुन्छ. नोमिनेटिभ छ जुन चाहिँ प्रथम विभक्ति हो. प्रथम विभक्तिमा चाहिँ नाम हुन्छ. नोमिनेटिभ भनेको चाहिँ हाम्रो कर्ता हुन्छ हो, जुन सब्जेक्ट भन्छौँ हामी, कर्ता भयो. त्यस पछाडि चाहिँ अब यहाँ एक्जाम्पल हेरौँ. यही लाइनमा तेर्सोमा हेर्नु त, देव अस्मान रक्षति हो. देव देवताले
हो देव भनेको देवले आसमान हामीहरूलाई रक्षा गर्छन् हो देवता हामीलाई रक्षा गर्छन् भन्ने अब देवता भनेको देव भनेको कर्ता हो यसरी चाहिँ कर्ताको प्रयोग गरेछ अब यो देवको ठाउँमा राम राख्न सक्छौँ हामी है राम आसमान रक्षति है अब मैले रामबाट लिन्छु यहाँहरूलाई सजिलो पनि हुन्छ है राम आसमान रक्षति रामले हामीलाई रक्षा गर्छन् हो अर्को दोस्रोमा जाउँ कर्म जहाँ चाहिँ सब्जेक्ट पछि अब्जेक्ट आउँछ किनकि कर्म प्रमुख हुन्छ जसलाई चाहिँ नोमिनेटिभबाट एक्युजेटिभमा जान्छ यो चाहिँ भाववाचक नाम भनेर हामीले नेपालीमा पनि पढेको छौँ है जसलाई चाहिँ भाव बुझ्छौँ हामीले माथिकोमा कर्ता प्रमुख हुन्छ यसमा चाहिँ भाव प्रमुख हुन्छ है भाव प्रमुख हुने भन्ने भएर हामीले यसलाई चाहिँ द्वितीय विभक्ति जसमा चाहिँ अब्जेक्टलाई चाहिँ आधार मान्छौँ हामी भनेको यसमा चाहिँ टु भन्ने अर्थ हुन्छ अङ्ग्रेजीमा चाहिँ संयोजक हो प्रिपोजिसन चाहिँ टुको प्रयोग हुन्छ यसमा अहम देवम नमामि हो एक्जाम्पलमा चाहिँ अहम भनेको म देवम भनेको देवलाई हो अब लेबाट प्रथमा हो लाइकन द्वितीय हामीले नेपालीमा पढेको छौँ है लेबाट प्रथमा लाइकन द्वितीय हो अहम देवम नमामि हो अथवा अहम रामम नमामि हो रामलाई नमस्कार गर्छु लाई विभक्ति हो है अब तृतीयमा जाउँ हामी जहाँ चाहिँ इन्स्ट्रुमेन्टल भनेको चाहिँ केहीको माध्यमबाट कारण हो कारण प्रमुख हुन्छ यसमा चाहिँ जसलाई चाहिँ हामीले करणम भनेर भन्छौँ हो यसमा चाहिँ नि इन्स्ट्रु कुनै पनि जे प्रयोग गरिन्छ त्यो प्रयोग गर्ने वस्तु चाहिँ प्रमुख हुन्छ यसमा जहाँ चाहिँ बाई विथ थ्रो हो अब केहीको माध्यमबाट कोही भएर अथवा कसैको काहीँबाट छिरेर भन्ने अर्थमा चाहिँ प्रयोग भयो राक्षसा देवेन ताडिता हो राक्षसा भनेको राक्षसहरूले देवेन ताडिता भनेको देवताहरूलाई कुटे है प्रहार गरे राक्षसा देवेन ताडिता हो राक्षसा देवेन ताडिता राक्षसहरू देवेन भनेको बाई गड भनेको है अब राक्षसहरू चाहिँ भगवानबाट कुटिए भन्ने अर्थमा है राक्षसा भनेको राक्षसहरू देवेन ताडिता देवताहरूबाट कुटिए हो यो चाहिँ पेसिभ भोइसमा होइन पेसिभ भोइसमा भन्छौँ नि हामीले अङ्ग्रेजीमा है हो यसरी चाहिँ गयो अर्को चतुर्थी विभक्ति छ हाम्रो चतुर्थी विभक्तिमा चाहिँ डेटिभ हो अङ्ग्रेजीमा डेटिभ भन्छौँ हामी अब यो चाहिँ रिसिभर कसैले चाहिँ केही प्राप्त गर्छ हो यहाँ चाहिँ सम्प्रदान भनेको कसैलाई केही दिँदाखेरि उसले केही प्राप्त गर्छ टु अथवा फर हो हामीले चाहिँ प्रिपोजिसन प्रयोग गर्छौँ अहम देवाय दुग्धम न आनयामी अब हामीले चाहिँ नि कसलाई त भन्दा देवाय देवतालाई हो लेबाट प्रथमा लाइकन द्वितीय हो लेबाट द्वारा तृतीय लाइदेखि चतुर्थी हो यसरी चाहिँ नि चतुर्थी विभक्ति हामीले भन्छौँ अब चाहिँ लागि अब टु लाई अथवा लागि प्रयोग हुन्छ अहम देवाय दुग्धम आनयामी म देवतालाई दुध ल्याउँछु हो अहम रामाय दुग्धम आनयामी म रामलाई दुध ल्याउँछु अहम शिवाय दुग्धम आनयामी म शिवलाई दुध लिएर आउँछु भन्ने अर्थमा चाहिँ यसरी प्रयोग भयो अब अर्को जाउँ आब्लाटिभ भनिन्छ पञ्चमी विभक्ति है अङ्ग्रेजीमा जानिसक्नु भएको होला हामीहरूले अब पञ्चमी विभक्ति जसलाई चाहिँ आब्लाटिभ भन्छौँ हामी जहाँ चाहिँ अपादान हो अपादानम जहाँ चाहिँ पोइन्ट अफ सेपरेसन भनेको चाहिँ यसमा चाहिँ काहीँबाट हो कुनै ठाउँबाट अथवा कुनै माध्यमबाट चाहिँ केही लिएर आउनु हो यस्तोलाई चाहिँ हामीले अपादान भनेको चाहिँ दिनु काहीँ केही माध्यमबाट चाहिँ उसलाई दिनु भन्ने अर्थमा चाहिँ हामी प्रयोग गर्छौँ फ्रम भनेर चाहिँ प्रिपोजिसनको प्रयोग हुन्छ यसमा अहम देवात वरान प्राप्नोमि कहाँबाट त भन्दा हो यसमा चाहिँ म देवताबाट चाहिँ वर प्राप्त गर्छु कहाँबाट त भन्दा फ्रम द गड हो हो कहाँबाट त भन्दा फ्रम द गड हो भगवानबाट चाहिँ हामी वर प्राप्त गर्छौँ हो अहम देवात वरान प्राप्नोमि म देवताबाट वर प्राप्त गर्छु अहम रामात वरम वरान प्राप्नोमि म रामबाट चाहिँ नि वर प्राप्त अहम शिवात वरम प्राप्नोमि म शिवबाट वर प्राप्त गर्छु हो यसरी चाहिँ प्रयोग हुन्छ अब अर्को षष्ठी विभक्तिमा जाउँ यो चाहिँ जेनेटिभ भन्छौँ जुनलाई हामी जेनेटिभ प्रयोग हुन्छ यसमा चाहिँ अङ्ग्रेजीमा यो चाहिँ सम्बन्ध अथवा पोसेसन अथवा रिलेसनसिपको कुरा आयो है रिलेसन यसले चाहिँ अब हामीले चाहिँ विभक्तिमा कोकाकी रोरारी नोनानी षष्ठी भनेर चाहिँ विभक्तिमा पढेको छौँ हामीले है अब यो चाहिँ को भनेको चाहिँ रामको भन्दा
अफ राम हो, द बुक सिम्स अफ राम हो, रामको देखिन्छ भन्ने हुन्छ नि, हो त्यसरी चाहिँ एपस्ट्रोपियस अथवा अफ लाग्छ नि संस्कृत इङ्ग्लिसमा, हो त्यस्तै चाहिँ देवस्य कीर्ति अद्वितीय हो, देवस्य भनेर त देवताको कीर्ति, कीर्ति चाहिँ अद्वितीय भनेको अद्वितीय छ, तुलना गर्न नसकिने छ, अतुलनीय छ भनेको है अद्वितीय भनेको, देवस्य भनेको देवताको हो, षष्ठी विभक्तिमा कोकाकी रोरारी नोनानी भन्छौँ हामी हो देवस्य, यसमा रामस्य कीर्ति अद्वितीय, शिवस्य कृति अद्वितीय हो, हरेर कृति, हरिको चाहिँ अब इकारान्त शब्द हो है, त्यसको फेरि फरक तरिकाले हुन्छ, हरि हरि हरय हुन्छ त्यसको चाहिँ, त्यसरी जान्छ भने रामको चाहिँ राम रामौ रामा भनेर यसरी जान्छ है, शब्दको चाहिँ इकारान्त अकारान्त उकारान्त यसरी चाहिँ रूपहरू फरक चल्छन्, यहाँहरूले पछि पनि हेर्न सक्नुहुन्छ, खोजेर पनि हेर्न सक्नुहुन्छ। देवस्य कीर्ति अद्वितीय, रामस्य कीर्ति अद्वितीय, हरेर कृति कीर्ति अद्वितीय हो, यसरी चाहिँ कोका यसरी चाहिँ प्रयोग हुन्छ पोसेसनमा है, रिलेसनसिपमा। अब कसको भन्दा रामको, भनेपछि इट सिम्स राम हो, रामको देखिन्छ भनेपछि यसमा चाहिँ नि रिलेसनसिपको कुरा आयो। अर्को छ सप्तमी विभक्ति, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा लोकेटिभ भनेर भन्छौँ। अब त्यो जसले चाहिँ के देखाउँछ त भन्दा लोकेसनको कुरा, त्यसले गर्दा लोकेटिभ भनेको है, भनेको स्थान विशेषको कुरा। अब कुनै जस्तो चाहिँ नि कुनै किताब चाहिँ टेबलमाथि छ भने माथि भन्ने शब्दमा अन भनेर प्रयोग गर्छौँ नि होइन, द बुक इज अन द टेबल भन्छौँ नि हामी है, हो त्यसरी चाहिँ अनको प्रयोग हुन्छ, एटको प्रयोग हुन्छ, एमङको प्रयोग हुन्छ, इनको प्रयोग हुन्छ हो। अब तपाईँ कहाँ बस्नुहुन्छ भन्नु, आई लिभ इन काठमाडौँ भन्छौँ नि होइन, अब आई लिभ इन झापा भन्छौँ नि हो, कहाँ त भन्दा त्यसमा, त्यहाँ बस्छौँ हामी भनेर चाहिँ टिपिकल दिन्छ हो भने, मा कुनै वस्तुभित्र कुनै स्थानमा हो, यस्तोमा चाहिँ सप्तमी विभक्तिको प्रयोग हुन्छ, मा माथि सप्तमी भनेर हामीले विभक्तिमा पढेका छौँ। सर्वम जगत देवे एव अस्ति हो, सबै यो संसार चाहिँ नि देवतामै निहित छ, देवे एव अस्ति देवतामा निहित छ भन्ने अर्थमा चाहिँ यो प्रयोग भयो। अब सर्वम जगत अब शिवे एव अस्ति हो, शिवमा नै निहित छ, अथवा रामे एव अस्ति राममामै निहित छ हो, यसरी चाहिँ नि प्रयोग हुन्छ है। अर्को छ अब चाहिँ भोकेटिभ भनेको चाहिँ हामीले हे रे अरे ओहो यस्ता शब्द, हे रे अरे भनेर सम्बोधनको कुरा हुन्छ नि, हे राम अरे राम ओहो राम हा राम हो, यसरी चाहिँ हामीले प्रयोग गर्छौँ नि हो, यस जसलाई चाहिँ हामीले सम्बोधन अथवा चाहिँ नि एड्रेस टु समवान हो, कसैलाई चाहिँ प्रयोग गर्ने, ओ ओ छ यहाँ, ओएच पनि हुन्छ है अङ्ग्रेजीमा, ओएच पनि त्यसकै प्रयोग हुन्छ है, ओ मात्रै छ यहाँ, ओ ओएच पनि प्रयोग हुन्छ है, हो यसरी चाहिँ प्रयोग हुन्छ। हे देव रक्षमाम, हे भगवान मलाई रक्षा गर्नुहोस् भन्ने अर्थमा है, हो हे राम हे राम हे राम हे राम भन्छन् नि हो, अब हा राम हे राम होइन, हो यस्तो प्रयोग हुन्छ, जुन मैले अस्ति पनि एउटा कविता भनेको थिएँ, हा राम राम दैव जननी कनके भयो नि भनेर यो भनेको थिएँ नि मैले है, हो त्यसै गरी हा हे रे अरे यसरी चाहिँ सम्बोधनमा प्रयोग गरिन्छ, जसलाई चाहिँ हामीले सम्बोधन विभक्ति अथवा भोकेटिभ भनेर अङ्ग्रेजीमा भन्छौँ है। अलिकति यहाँहरूले चाहिँ अब यसलाई यो चार्टलाई हेर्नुहोस् बुझिन्छ, र शब्दहरूको चाहिँ नि प्रयोग राम शब्द भयो, अब हरि शब्द भयो, सीता शब्द भयो, रमा शब्द भयो, विष्णु शब्द भयो, अकारान्त इकारान्त आकारान्त उकारान्त, यी सबैको फरक फरक प्रकृतिले रूप चल्छन्। अब त्यसमा चाहिँ यहाँहरूले त्यो शब्दावली थाहा भयो भने यहाँ प्रयोग गर्न सकिन्छ, त्यो चाहिँ थाहा हुनु पर्यो। अब कण्ठ गर्न सकिन्छ कण्ठ गर्ने, सकिँदैन आवश्यकता मात्रै लिने, किन धेरै ब्रेनलाई चाहिँ धेरै टर्चर दिने कुरो पनि भएन है, धेरै बोझ पनि बनाउनु हुँदैन, जस्तो चाहिँ राम रामौ रामा रामम रामौ रामान रामेण रामाभ्यम रामै रामाय रामाभ्यम रामा रामेभ्य रामत रामाभ्यम रामेभ्य रामस्य रामय रामाणम रामे रामयो रामेशु हे राम हे रामौ हे रामा, यसरी चाहिँ 21 रूप हुन्छ राम शब्दको, हरिको नि त्यसै गरी हुन्छ, रमाको नि त्यसै गरी हुन्छ, सीताको नि त्यसै गरी हुन्छ है। यहाँहरूले चाहिँ त्यो शब्दहरू चाहिँ अब यो वचन शब्द के अरे वाक्य बनाउनको लागि यो विभक्ति र रूपावलीको चाहिँ ज्ञान हुनुपर्छ है।
अब आजलाई चाहिँ हामीले विशालजी यतिकै गए अब